व्हाट्सअप गाइज माइसेल्फ सुजल वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले ल्यापटप स्ट्यान्ड बनाएको छु, जुन चाहिँ ल्यापटप सुतेर उठेर जसरी पनि हेर्न सकिन्छ। यस सुतेर लुक राम्रो देखिनको लागि ल्यापटप अलिकति माथि उचालेर यसरी भ्यू राम्रो देखिनको लागि आज मैले ल्यापटप स्ट्यान्ड बनाएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ ल्यापटप स्ट्यान्ड हो। अहिले म यसमा ल्यापटप पनि राखेर देखाउने छु। हेर्नुस् कसरी बनेको छ। यो चाहिँ मैले होम मटेरियल्सबाट बनाएको, सबै ब्याम्बोबाट बनाएको छु। ब्याम्बो र टेपको सहायताले बनाएको छु। ब्याम्बो पातलो पातलो ब्याम्बो काटेर अनि यसमा यसरी टेपले जोडेर यसलाई यसरी बनाएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दुईटा, यो चाहिँ ल्यापटप राख्दाखेरि ल्यापटप तल नखसोस्, ल्यापटपलाई अड्डाउनको लागि यो मैले यो राखेको छु। यहाँ टेपले बाँधेको छु, सानो ब्याम्बोले बनाएको छु, देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ यो यसरी ल्यापटपलाई यहाँ राखेर तपाईले यसरी हेर्न सक्नुहुन्छ। यस्तो बनाउँदाखेरि बेनिफिट भनेको चाहिँ यहाँबाट हावा, तपाईले ल्यापटप चलाउँदाखेरि ल्यापटप तातो हुन्छ। त्यो तातो हुँदाखेरि हावा यहाँबाट एयरहरू यहाँबाट छिर्छ र तपाईको यो पछाडिपट्टि तातो हुने त्यसलाई हावाले गर्दा चिसो पनि बनाइदिन्छ र तपाईले सुतेर हेर्दाखेरि यसको भ्यू पनि एकदम राम्रो आउँछ, लुक राम्रो आउँछ। तपाईले यसलाई यताउता जस्तो पनि गर्न सक्नुहुन्छ। यहाँ यो ल्यापटप राख्दाखेरि यो यसले गर्दा ल्यापटप अड्डिन्छ, यसरी राम्रो आउँछ। मेरो ल्यापटप स्ट्यान्ड राम्रो लाग्यो लाइक गरिदिनुहोस्, च्यानल राम्रो लाग्यो सब्सक्राइब गरिदिनुहोस् र अब आउने भिडियोमा यस्तै केही एक्सपेरिमेन्ट चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस् र यो ल्यापटप स्ट्यान्ड तपाईहरुको साथीलाई देखाउन चाहनुहुन्छ भने शेयर पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।